बीबीसी नेपाली सेवाको साँझपखबाट सञ्जीव गिरीको नमस्कार। आजका मुख्य विषयमा अविरल वर्षासँगै देशका विभिन्न स्थानमा जनजीवन प्रभावित, काठमाडौँ प्रवेश गर्ने मुख्य सडक पृथ्वी राजमार्ग सहित कैयौं राजमार्ग अवरुद्ध, नारायणी एरियाको आसपास गोर्खा, नवलपुर, तनहुँ, बारा लेभलमा चाहिँ हरेक घण्टा चाहिँ पानी चाहिँ बढ्दो दरमा परिरहेको छ। मुख्य राजमार्गहरू नै अवरुद्ध छन्। नेपालमा कोरोना भाइरसका 99% भन्दा धेरै संक्रमितमा लक्षण नदेखिएको पाइएपछि वैज्ञानिक अनुसन्धान गर्न लागि सरकारी भनाई, ठाउँ अनुसारको उमेर अनुसारको त्यसले चाहिँ मरेका नमरेका यी सबैका लक्षण कम भएका सबैलाई मिलाएर तत्काल 15-20 स्याम्पललाई हामी गर्नुपर्छ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा कोरोना भाइरस विरुद्ध खोप विकासमा अक्सफोर्ड विश्वविद्यालयको ठूलो सफलता। तर सुरुमा आजका प्रमुख विश्व समाचार। गनी अन्सारीबाट समाचार सुन्नुहोस्। ब्रिटेनको अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको कोरोना भाइरस विरुद्धको एउटा खोप प्रारम्भिक चरणको परीक्षणका क्रममा सुरक्षित रहेको र त्यसले रोग प्रतिरोधात्मक क्षमता बढाएको पाइएको छ। द ल्यान्सेट जर्नलमा प्रकाशित नतिजाका अनुसार AZD1222 नामक खोपको उत्पादन अस्ट्राजेनेका कम्पनीले गर्नेछ। उक्त खोपको 1077 जनामा परीक्षण गरिएको थियो। ती व्यक्तिहरूमा दिइएको खोपका कारण उनीहरूमा रोगसँग लड्ने क्षमता विकास भएको पाइयो। अध्ययनका प्रमुख लेखक प्राध्यापक एन्ड्रयू पोलार्डका अनुसार रोग प्रतिरोधात्मक प्रणालीले भाइरसलाई सम्झनेछ ताकि खोपले मानिसहरूलाई लामो समयसम्म सुरक्षित राख्न सकोस्। तर उनले थप अनुसन्धान आवश्यक रहेकोमा जोड दिए। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले चीनले नयाँ सुरक्षा कानुन लागू गरेको प्रति चिन्ता दर्शाउन हङकङसँग सुपुर्दगी व्यवस्थामा आफ्नो देशले परिवर्तन ल्याउने बताएका छन्। तर सूक्ष्म रूपमा विषयलाई निहाल्ने भन्दै उनले हरेक मुद्दामा आफू स्वतः चीन विरोधी नहुने बताए। प्रधानमन्त्री जोन्सनले भने, उइगर अल्पसङ्ख्यकप्रति गरिएको व्यवहारलाई लिएर हाम्रो गम्भीर चासो छ। हङकङमा जे भइरहेको छ त्यसप्रति पनि हाम्रो चिन्ता छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सन। ब्रिटेनले सुपुर्दगी सन्धि निलम्बन गरिएको घोषणा आजै गर्दैछ। यसअघि चीनले आफ्नो आन्तरिक मामिलामा उसकै शब्दमा ब्रिटेनले क्रूर हस्तक्षेप गरेको आरोप लगाएको थियो। दुई मुलुकबीच पछिल्लो समय तनाव चुलिदो छ। कोरोना भाइरस महामारी बीच फ्रान्सले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने विषयमा नयाँ नियमहरू लागू गरेको छ, जसअनुसार पसल, रेस्टुराँ र ब्याङ्क लगायतमा भित्र बसे पनि मास्क लगाउनु पर्ने हुन्छ। उक्त नियम पालना नगर्ने व्यक्तिले $150 भन्दा बढी जरिवाना तिर्नुपर्ने हुन्छ। यसअघि सार्वजनिक यातायातका साधनभित्र अनिवार्य रूपमा मास्क लगाउनु पर्ने नियम लागू भइसकेको छ। बीबीसी संवाददाता ह्यू स्कोफिल्ड भन्छन्, देशभरि समूहमा संक्रमण देखिन सक्छ भन्ने बारे सरकार चिन्तित देखिन्छ। यद्यपि अहिलेसम्म दोस्रो लहर नदेखिएको उसको भनाइ छ। अहिलेको गर्मीको समयमा मानिसहरूले सुरक्षाका उपाय अपनाउन छाडेकोमा पनि सरकारलाई चिन्ता छ। बीबीसी संवाददाता ह्यू स्कोफिल्ड। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। पाकिस्तानमा स्वास्थ्य कर्मीहरूले कोरोना भाइरसका कारण रोकिएको बालबालिकालाई पोलियो थोपा खुवाउने कार्यक्रम 4 महिनापछि पुनः सुरु गरेका छन्। मास्क र पन्जा लगाएका स्वास्थ्य कर्मीहरूले कराची सहरमा घर घर पुगेर बालबालिकालाई नछोइकन पोलियो थोपा खुवाएका छन्। पाकिस्तान र उसको छिमेकी देश अफगानिस्तान सहितका विश्वका केही मुलुकमा पोलियो अझै गम्भीर समस्याको रूपमा रहेको छ। नयाँ कार्यक्रम अन्तर्गत 5 वर्ष मुनिका 8 लाख पाकिस्तानी बालबालिकालाई पोलियो थोपा खुवाइनेछ। दैनिक संक्रमितको संख्या अहिलेसम्मकै धेरै पाइएपछि कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिएको स्वीकार्न भारतीय सरकारमाथि दबाव परिरहेको छ। विगत 24 घण्टामा 40,000 भन्दा बढी संक्रमित थपिएका छन्। महामारी नियन्त्रण गर्ने प्रयासमा थुप्रै सहरले पुनः लकडाउन गरेका छन्। विज्ञहरू भन्छन्, संक्रमितको संख्यामा व्यापक वृद्धि हुनु समुदाय स्तरमा फैलिसकेको सङ्केत हो र ग्रामीण क्षेत्रमा भाइरस फैलिनु अझ नराम्रो सङ्केत हो। भारतमा हालसम्म 11 लाख मानिसमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने करिब 27,000 जनाको मृत्यु भएको छ। र लोकप्रिय भिडियो सेयरिङ एप टिकटकले प्रयोगकर्ताहरूको व्यक्तिगत विवरणमा चिनिया कम्युनिस्ट पार्टीको पहुँच नरहेको स्पष्ट पारेको छ। सार्वजनिक नीति सम्बन्धी उक्त चिनिया कम्पनीका प्रमुख थियो बेरट्रामले टिकटक विरुद्ध लगाइएका आरोपहरू पूर्णतः गलत भएको बीबीसीलाई बताए। टिकटक चीनमा उपलब्ध नरहेको र त्यसका विवरण संयुक्त राज्य अमेरिकामा रहेको उनले जनाए। टिकटकको सबैभन्दा ठूलो बजार भारतले त्यसमाथि प्रतिबन्ध लगाइसकेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। आइतबारदेखि सुरु भएको अविरल वर्षासँगै देशका विभिन्न स्थानमा जनजीवन प्रभावित भएको अधिकारीहरूले बताएका छन्। संघीय राजधानी काठमाडौँ जोड्ने मुख्य सडक पृथ्वी राजमार्गसहित विभिन्न राजमार्गहरू अवरुद्ध भएको विवरण प्राप्त भएका छन् भने कतिपय स्थान डुबानमा परेको अधिकारीहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार अहिले नेपालमा सरेको मनसुनी न्यून चापिए रेखाको प्रभावले देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। बाढी र पहिरो लगायतका विपदका कारण पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। सुनौ नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट। पुनः मनसुन सक्रिय भएपछि देशैभरका नदीले खतराको सङ्केत पार गरेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख मुरारी अवस्थीले बताए। नारायणी एरियाको आसपास गोर्खा, नवलपुर, त्यस पछाडि तनहुँ, बारा लेभलमा चाहिँ पानी पर्ने गर्दा अत्यन्तै प्रति घण्टा चाहिँ हरेक घण्टा चाहिँ पानी चाहिँ बढ्दो दरमा परिरहेको छ। जसले गर्दा जति पानी चाहिने हो नर्मल लेभलभन्दा वार्निङ लेभलभन्दा माथि चाहिँ पानी परिरहेको छ र विभिन्न ठाउँमा मुख्य मुख्य राजमार्गहरू नै अवरुद्ध छन्। पहिरो र डुबानले ठूलो धनजनको क्षति भएको उनले बताए। देशमा रहेका ठूला नदी सबैको सतह उच्च बिन्दुमा पुगेको र बाढीले के कति क्षति पुर्याएको भन्ने बारे विवरण आउने क्रम जारी रहेको अवस्थीले बताए। चितवन भएर बग्ने नारायणी नदीले पनि खतराको सङ्केत पार गरेको छ। नारायणी नदीले चितवन र नवलपरासीको केही स्थान प्रभावित भएको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले बताए। मौवा खोला भन्ने ठाउँमा पुल जोखिममा परेको भत्कन लागेको भन्ने चाहिँ हाइवेको पुल र त्यहाँ चाहिँ दुईटा घरमा क्षति हुन लागेको हुनाले मान्छेले अन्यत्र स्थानान्तरण गरिएको छ। यो देवघाट क्षेत्रमा नारायणी नदीले खतराको तह पार गरिसकेका छ। पश्चिम चितवनमा त्यसको असर चाहिँ यता यो पानीको सतह बढेको असर पश्चिम चितवनमा देखिएको छ। त्यहाँ केही बस्तीहरू जोखिममा भएको कारणले 26 नम्बर वडाका केही बस्तीहरूलाई हामीले सुरक्षित स्थानमा सार्ने तयारी गर्दैछौँ। मोटामोटी 24 घरबाटलाई रेस्क्यु टोलीहरू तयारी अवस्थामा छ। अविरल वर्षाले पृथ्वी राजमार्ग, नारायणगढ मुगलिन सडक र सिद्धार्थ राजमार्ग लगायतको विभिन्न राजमार्गहरू पहिरोले अवरुद्ध भएको जनाइएको छ। नदीहरूमा पानीको सतह बढ्ने क्रम जारी रहेकोले नदी आसपास जोखिमपूर्ण स्थानमा रहेकाहरूलाई सुरक्षित स्थानमा सार्ने काम भइरहेको अधिकारीहरूले बताएका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ। यसैबीच केही बेर अघि एउटा सूचना जारी गर्दै चीनको खासा क्षेत्रमा रहेको केरुङ छो पोखरीमा अविरल वर्षाका कारण पानी भरिन गई पोखरी फुट्न सक्ने सम्भावना रहेको र न्यालम क्षेत्रमा अत्याधिक वर्षा भइरहेको चीनिया अधिकारीहरूले जनाएको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले बताएको छ। उक्त पोखरी फुटे भोटेकोशी नदीमा आकस्मिक रूपमा पानीको बहाव अत्यधिक बढ्ने हुँदा नदी किनारमा रहेका भोटेकोशी गाउँपालिका, 12 विषय नगरपालिका लगायतका क्षेत्रमा सतर्कता अपनाउन अनुरोध गरिएको छ। अर्को विषय, विगत 24 घण्टामा नेपालका विभिन्न जिल्लामा थप 186 व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो वृद्धिसँगै देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 17,844 पुगेको छ। तीमध्ये 11,868 जना संक्रमितहरू भाइरस मुक्त भएर घर फर्किएको र 40 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। विगत 24 घण्टामा 173 जना निको भएर घर फर्किएको जानकारी मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिएका छन्। पछिल्लो विवरण सार्वजनिक गर्दै गौतम, सक्रिय संक्रमितको संख्या 5,936 र आजको जम्मा संख्या 186 छ। उनका अनुसार अहिले संक्रमण भएका कुल 22,228 मानिस देशभरि आइसोलेसन अर्थात् एकान्तवासमा छन्। गत असार 19 गते सर्वाधिक 740 जनामा संक्रमण पुष्टि भएको थियो। त्यसपछि दैनिक पुष्टि हुने संक्रमितको संख्या घटिरहेको छ। भारतबाट घर फर्किने मानिसको संख्या घटेकाले क्वारेन्टिनमा चाप घटेको र परीक्षणको संख्या स्वतः कम हुँदा संक्रमित व्यक्ति फेला पर्ने क्रम पनि घटेको सरकारी भनाइ छ। यसैबीच अविरल वर्षाका कारण विभिन्न रोगको जोखिम हुने बताउँदै सचेत हुन जरुरी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। वर्षायामका कारण गाउँघरमा सानो ठाउँमा धेरैजना बस्नुपर्ने हुँदा कोरोना भाइरसको संक्रमण हुने खतरा समेत बढ्ने हुँदा मन्त्रालयले जारी गरेको जनस्वास्थ्यका मापदण्डलाई ख्याल गरेर खोजी एवं उद्धार गर्न र सुरक्षित रहन अनुरोध गरिएको छ। फेरि पनि गौतम, विगत केही दिनदेखि देशभर अविरल वर्षा भइरहेको छ। बाढी पहिरोले सडक अवरुद्ध हुनुका साथै ठूलो जनधनको क्षति समेत भएको छ। यस्तो अवस्थामा पानी प्रदूषण हुन गई झाडा पखाला, आउँ, हेपाटाइटिस, टाइफाइड, आँखा पाक्ने, रुगाखोकी जस्ता सरुवा रोगहरू लाग्ने सम्भावना हुन्छ भने बाढी, पहिरो, सडक दुर्घटना आदि कारणले चोटपटक जन्य समस्याहरू पनि हुन सक्छन्। यता कोरोनाको जोखिम पनि छँदैछ। यसमा पनि सचेत एवं सजग हुन जरुरी छ।
नेपालमा सबै 77 जिल्लामा कोरोना भाइरस संक्रमण फैलिएको भए पनि अहिले 7 जिल्लामा संक्रमितहरूको संख्या 0 छ। ती जिल्लाहरू भोजपुर, पाँचथर, धनकुटा, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरससँगै सम्बन्धित अर्को विषय, नेपालमा कोरोना भाइरसका 99% भन्दा धेरै संक्रमितमा लक्षण नदेखिएको तथा न्यून संख्याका बिरामीलाई मात्र सघन उपचार आवश्यक भएको पाइएपछि अब त्यसको वैज्ञानिक अनुसन्धान गर्न लागि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जनाएको छ। माघमा देखा परेको कोरोना भाइरस संक्रमणले साउनमा आइपुग्दा 17,500लाई ग्रसित पारिसकेको छ। तीमध्ये झण्डै 12,000 निको भइसके भने 40 जनाको ज्यान गएको छ। सञ्जय ढकालको रिपोर्ट। अत्यधिक संख्यामा संक्रमितहरूमा कुनै पनि किसिमको लक्षण नदेखिएका विवरण आएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डे भन्छन्, अब 99.7% म्याक्सिमम चाहिँ लक्षणै छैन। संक्रमित भए तापनि कसैको पनि लक्षण छैन। आइसियुमा त अझ एकदम न्यून छ। आइसियुमा त कोही ज्वरो आएको लागि पनि कहिले अलि साह्रो भयो, अक्सिजन दिनु परेकोलाई राख्ने हो, तर भेन्टिलेटरमा राखेर उपचार गरेको व्यक्ति अहिले मलाई जानकारी भए अनुसार छैन। कोरोना भाइरस संक्रमणका धेरै घटना बिहोरेका सुदूरपश्चिम प्रदेश तथा प्रदेश 5 का चिकित्सकहरूको अनुभव पनि उस्तै छ। सुदूरपश्चिमको सेती प्रादेशिक अस्पतालको कोभिड-19 उपचार विभागका प्रमुख डाक्टर शेरबहादुर कुँवर, एकजनालाई मात्रै हामीले आइसियुमा राख्न पर्यो र आइसियुमा राखेर पनि हामीले भेन्टिलेटरमा राखेर उपचार गर्दाखेरि नि उहाँलाई चाहिँ बचाउन सकिएन। जुन सुदूरपश्चिममा दुबईबाट आउनुभएको पहिलो केसमा चाहिँ सामान्य रुगा खोकी र अनि घाँटी दुख्ने ज्वरो आउने 1-2 दिनको लक्षण मात्रै थियो। त्यसपछिको बिरामीहरूमा चाहिँ अब खासै लक्षणहरू देखिएको छैन। प्रदेश 5 को प्रादेशिक अस्पतालका कोरोना भाइरस उपचार केन्द्रका डाक्टर सुदर्शन थापाका अनुसार त्यहाँ पनि भेन्टिलेटरमा एकजनालाई मात्र राख्नु परेको थियो र उनको स्वास्थ्यमा पछि सुधार आएको थियो। लक्षण नदेखिनुका फाइदाका साथै बेफाइदा पनि हुन्छन्, किनभने लक्षण नदेखिएका मानिस सामान्य आवत-जावत गरिरहेका हुन सक्छन् र नजानिदो तवरले जोखिममा परेका समूहलाई संक्रमण सारिरहेका हुन सक्छन्। त्यसको परिणाम पनि अस्पतालमा बढेको भिड या मृत्युदरमा आएको अस्वाभाविक परिवर्तनमा देखिनुपर्छ, तर त्यसो नभएको अधिकारीहरू बताउँछन्। फेरि डाक्टर वासुदेव पाण्डे, हामीसँग अर्को अर्ली वार्निङ रिपोर्टिङ सिस्टम भन्ने छ। त्यो रिपोर्टिङ सिस्टमबाट पनि त्यसमा चाहिँ सारी अथवा सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सनको के हामीले हेर्दाखेरिमा हामीले चाहिँ गएको वर्ष यो वर्षको एनालाइसिस गरेर हेर्दा निमोनियाका बिरामीहरू कम छन्। हाल नेपालमा कोरोना भाइरस संक्रमित मध्येको मृत्युदर 0.2% रहेको छ। प्रति 10 लाख जनसङ्ख्यामा नेपालमा 1.4 को मृत्यु भएको छ। यो संख्या भारतमा 19 छ भने बङ्गलादेशमा 16 अनि श्रीलङ्कामा 0.5 रहेको छ। कुनै पनि स्थानमा संक्रमण फैलन 3वटा विषय मुख्य जिम्मेवार ठानिन्छन्। तिनमा एजेन्ट वा संक्रमणको कारक तत्त्व वा अहिलेको सन्दर्भमा भाइरस र हस्ट वा संक्रमित हुने शरीर र वातावरण पर्छन्। भाइरस कतिको शक्तिशाली पाइएको छ, समुदायका सदस्यहरूमाझ प्रतिरोधी क्षमता कस्तो छ तथा तापक्रम, उचाइ जस्ता वातावरणीय पक्षको के प्रभाव छ भनेर अध्ययन नगरिकन कुनै निचोडमा पुग्न नसकिने वैज्ञानिकहरू बताउँछन्। त्यसैले त्यस्तो अध्ययनको लागि तयारी थालिसकिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको भनाइ छ। परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवाली, एउटा जिन सिक्वेन्सिङ ब्लडबाट इम्युनोलोजिकल र त्यसै अर्को हजुरको क्लिनिकल स्ट्याटस त्यो कोरिलेसन हुन्छ कि त्यसमा हामीले ठाउँ अनुसारको उमेर अनुसारको त्यसै चाहिँ मरेका नमरेका यी सबैका लक्षण कम भएका सबैलाई मिलाएर तत्काल 15-20 स्याम्पल हामी गर्नुपर्छ। यो अध्ययनमा 3वटा मुख्य पक्ष सामेल रहेको उनले बताए। पहिलो, क्लिनिकल परीक्षणमा कति बिरामी भए, कस्ता लक्षण देखिए, गम्भीर बिरामीहरू कस्ता थिए, कति समय अस्पताल भर्ना हुनु पर्यो, मृत्यु दर कस्तो रह्यो अनि उमेर तथा स्थान सबै हेरिने बताइएको छ। दोस्रो, थ्रोट स्वाबबाट निकालिएका भाइरसको जिन सिक्वेन्सिङ वा आनुवंशिक परीक्षण गरिने र तेस्रो, समुदायका मानिसहरूको प्रतिरोधी क्षमता जाँचिने बताइएको छ। उक्त अध्ययन देशभित्रै काठमाडौँ विश्वविद्यालय लगायत अन्य विज्ञ संस्था तथा व्यक्तिहरूको सहभागितामा गरिने बताइएको छ। सञ्जय ढकाल, BBC, काठमाडौँ। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र गनी अन्सारी। अहिलेको अविरल वर्षाले देशका विभिन्न स्थानमा नदीको सतह बढेका, बस्तीहरू डुबानमा परेका र बाढी पहिरोको जोखिम बढेका विवरण आएका छन्। कोरोना भाइरससँग जुझिरहेका स्थानीय तहहरूले अर्को विपदको पनि सामना गर्न के कस्तो तयारी गर्नुपर्छ, सङ्घीय सरकार र निकायहरूले कस्तो सहयोग गर्नुपर्छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले सोधेका थियौँ। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौँ। विशाल गिरी लेख्छन्, सर्वप्रथम त बाढी तथा पहिरोको जोखिममा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा सार्नुपर्छ र दीर्घकालीन रूपमा त्यस्ता ठाउँमा घर निर्माण कार्यलाई रोक्न आवश्यक छ। एक द्वार प्रणाली मार्फत राहत वितरण तथा सुरक्षात्मक उपायहरू अपनाउनु पर्ने देखिन्छ। प्रिन्स नारायणले लेखेका छन्, नेपालमा मनपरी तन्त्र छ,
डोजरले जताततै खन्ने, खोस्रने, बाटो बनाउने नाममा बोट बिरुवा तथा जङ्गल फडानी गर्ने भइरहन्छ। सङ्घीय सरकार तथा स्थानीय सरकारहरूबीच कुनै समन्वय नै छैन। रुख बिरुवा रोप्ने भन्दा फडानी गर्ने र पैसा कमाउने होडबाजी चलेको देखिन्छ। प्रत्येक घरमा कम्तीमा 20-30वटा बिरुवा हुनै पर्ने नियम बनाउने तथा वन फडानी गर्ने लगायतलाई कडा कारवाही गर्ने नियम बनाउनु पर्ने देखिन्छ। भानु न्यौपानेले लेखेका छन्, बाढी पहिरोको उच्च जोखिममा रहेका स्थानका बासिन्दालाई तत्कालै सुरक्षित स्थानमा लैजाने र सम्भावित क्षेत्रका मानिस स्वयं पनि सचेत भएर सुरक्षित स्थानमा बस्नु पर्यो ताकि पछि पछुताउन नपरोस्। अजमत खानको सुझाव छ, यो बर्खाको मौसममा मात्रै होइन, सधैँका लागि विकल्प खोज्नुपर्छ। ध्रुव काफले लेख्छन्, देशभरि नदीजन्य वस्तुको उत्खननमाथि र ओडाध्यक्ष तथा डोजर चालक इन्जिनियर भई डाँडाहरूमा बाटो निर्माण गर्ने कार्यमाथि पूर्णतः प्रतिबन्ध लगाइनुपर्छ। कृत्रिम साक्यको सुझाव छ, मानिसहरूलाई छिटै सुरक्षित स्थानतर्फ लैजाने, बाढी तथा पहिरो सम्बन्धी जनचेतनामूलक कार्यक्रम रेडियो मार्फत प्रसारण गर्ने, अति प्रभावित क्षेत्रमा सेनाले हवाई उद्धार गर्ने, मौसमको जानकारी लिएर मात्र बाहिर जाने, स्थानीय तह, प्रादेशिक र सङ्घीय सरकार एकजुट भएर समस्याको समाधान गर्ने। राजेन्द्र राणा भाटको तर्क छ, सरकारले केही गर्थ्यो भने हरेक साल दोहोरिने यस्ता घटना अलिक कम हुन्थे। विपत्तिपछि मात्रै तात्ने कार्यले अस्थायी समाधान त देला तर स्थायी हुँदैन। त्यसैले सम्भावित जोखिमयुक्त क्षेत्रका बासिन्दाहरू स्वयं चनाखो र सतर्क हुनुपर्छ। अब केही अन्तर्राष्ट्रिय विषय। चीनसँगको बढ्दो तनाव बीच युकेका प्रधानमन्त्री बोरिस जोन्सनले हङकङसँग सुपुर्दगी सम्बन्धी व्यवस्थामा परिवर्तन ल्याइने बताएका छन्। चीनले कडा दण्डको व्यवस्था रहेको विवादास्पद राष्ट्रिय सुरक्षा कानून हङकङमा लागू गरेपछि युकेको तर्फबाट पछिल्लो कुरा आएको हो। हङकङ पहिला ब्रिटेनको उपनिवेश थियो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी। चीनले राष्ट्रिय सुरक्षा कानून हङकङमा लागू गरेपछि त्यसको जवाफमा युकेले त्यहाँका 30 लाख मानिसलाई आवासको अधिकार दिने प्रस्ताव गरिसकेको छ। चीनले आफ्नो आन्तरिक मामिलामा उसकै शब्दमा युकेले क्रूर हस्तक्षेप गरेको आरोप लगाएको छ। युकेका विदेश मन्त्री डोमिनिक राबले हङकङसँगको सुपुर्दगी सन्धि निलम्बन गर्ने कुरा संसद मार्फत जानकारी गराउँदैछन्। बेजिङले अन्तर्राष्ट्रिय कानुनको रक्षा गर्न प्रतिबद्ध रहेकोमा जोड दिएको छ र सुपुर्दगी सन्धिबाट युके अलग भएमा उसकै शब्दमा कडा जवाफ दिने चेतावनी दिएको छ। 30 वर्षदेखि अभ्यासमा रहेको सुपुर्दगी सन्धि अनुसार अब पनि संदिग्ध अपराधीलाई हङकङको जिम्मा लगाइएमा त्यहाँबाट चीन पठाइन सकिने युकेको आशंका छ। युके बाहेक अन्य 19 देशसँग पनि हङकङले सुपुर्दगी सन्धि गरेको छ। चीनले नयाँ कानुन लागू गरेपछि क्यानाडा र अस्ट्रेलियाले हङकङसँगको सन्धि निलम्बन गरिसकेका छन्। युकेका प्रधानमन्त्री जोन्सनले नयाँ कानुनबारे आफ्नो देशको चिन्ता रहेको भन्दै लोकतान्त्रिक प्रक्रियामा सहभागी हुन पाउने हङकङका मानिसहरूको अधिकारको विषयमा सोच्न आवश्यक रहेको बताए। उनले अगाडि भने, हामीले सूक्ष्म रूपमा यसलाई हेर्नुपर्ने हुन्छ। केही कुरामा हामी कडा हुनेछौँ भने केही विषयमा हामीले संवादलाई निरन्तरता दिनेछौँ। युकेले सन् 1997मा चीनलाई हङकङ हस्तान्तरण गरेको थियो। सहमति अनुसार चीनमा नभएका केही स्वतन्त्रता हङकङवासीले पाउने कुरा भयो। तर पछिल्ला महिनामा दुई देशबीच राजनीतिक तथा आर्थिक तनाव बढेको छ। गनी अन्सारी। चीनमा कोरोना भाइरस संक्रमण फैलिनबाट रोक्ने प्रयास अन्तर्गत बन्द रहेका सिनेमाघरहरू फेरि खुला गर्न लागि छ। चिनिया चलचित्र प्रशासनले सोमबारदेखि कम जोखिम भएका स्थानहरूमा सिनेमाघर खोल्न सकिने बताएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सृजना श्रेष्ठबाट। चीनका अधिकांश स्थानलाई कम जोखिम भएका क्षेत्रका रूपमा वर्गीकरण गरिएका कारण यो नयाँ निर्णयको अर्थ देशभरिका लगभग सबै सिनेमाघर खुल्ने अनुमान छ। जनवरीमा सुरु भएको लकडाउनले चीनका सिनेमाघरहरू नराम्ररी प्रभावित भएका र केही स्थायी रूपमा बन्द भइसकेका छन्। खुल्ने सिनेमाघरहरूले कुल क्षमताको 30% मात्रै दर्शक राख्नुपर्ने र पहिले देखाउने गरेको भन्दा आधा संख्यामा मात्रै चलचित्र देखाउन पाइने कडा नियम पालना गर्नुपर्नेछ। दर्शकहरूको शरीरको तापक्रम नापिनेछ र दर्शक र सिनेमाघरका कर्मचारी सबैले जुनसुकै बेला पनि अनिवार्य रूपमा मास्क लगाउनु पर्नेछ। चलचित्रको टिकट अनलाइन किन्नुपर्नेछ र फरक समूहका दर्शकहरू कम्तीमा 1 मिटर दूरी कायम गरेर बस्नुपर्ने नियमहरू लगाइएको छ। नयाँ सुरक्षा नियमहरूमा सिनेमाघरमा खानेकुरा र पेय पदार्थ बेच्न नपाइने पनि रहेको छ। पछिल्लो कोरोना भाइरस संक्रमणको पहिलो केन्द्रबिन्दु रहेको चीन चलचित्रको लागि विश्वको दोस्रो ठूलो बजार हो।
सन् 2019मा त्यहाँ चलचित्रको बजार 9 अर्ब डलर भन्दा बढी रहेको थियो, तर यो वर्ष धेरै चिनिया र अंग्रेजी चलचित्रहरूको प्रदर्शन रद्द भएकाले त्यो बजार नराम्ररी खस्किने अपेक्षा गरिएको छ। जुलाई महिनाको सुरुमा चीनको सबैभन्दा धेरै सिनेमा घरहरूको स्वामित्व रहेको कम्पनी वान्डा फिल्मले यो वर्षको 6 महिना घाटा हुने जनाएको थियो। चीनभरि 600 भन्दा बढी सिनेमा घरहरू रहेको सो कम्पनीले 1.6 अर्ब युवान घाटा बेहोर्नुपर्ने अनुमान गरेको जनाएको छ। सृजना श्रेष्ठ। फेरि नेपाल। लकडाउनको अवधिमा बालविवाहका घटनामा वृद्धि भएको र त्यसलाई नियन्त्रण गर्न काम गरिरहेका अधिकारीहरूले बताएका छन्। पश्चिम नेपालको बाँके जिल्लामा मात्र यो अवधिमा 50 भन्दा बढी बालविवाह भएको बालविवाह विरुद्धका अभियानकर्ताहरूले बताएका छन्। आफूले जानकारी पाएका बालविवाहमा हस्तक्षेप गरेको तर समयमै सूचना नपाउँदा कतिपय घटना रोक्न नसकिएको अधिकारीहरू बताउँछन्। नेपालगञ्जबाट बिमला चौधरीको रिपोर्ट। बाँकेको राप्ती सोनारी गाउँपालिका 5 बिनौनाका बुद्धिसागर चौधरी भर्खर 18 वर्षका भए। उनकी प्रेमिका पनि 18 वर्षकै रहेको उनका अभिभावक बताउँछन्। उनीहरू लकडाउनकै अवधिमा भागेर विवाह गर्न खोजेको तर समाजले रोकेपछि अब 3 वर्षपछि विवाह गर्ने सहमति भएको बुद्धिसागरकी आमा चन्द्री चौधरी बताउँछिन्। मन पराएको हो दुवै परिवारको 2-3 वर्षपछि अब उमेर पनि पुग्छ, बुहारी आउने जाने हुन्छ, 1-2 दिन यसो घुमघाम गरेर फेरि ल्याइहाल्छु। बुद्धिसागरले पनि प्रेमिकाको परिवारको आग्रहमा 3 वर्षपछि विवाह सारिएको बताउँछन्। माइतीकोले पनि त्यही भनेको छन्, अहिले नगर, अब 3 साल पछि त अब गयो त्यति बेलासम्म अब लक पर्यो, त्यो चाहिँ पर्दैछ अहिले। बन्दाबन्दीका बेला राप्ती सोनारीमा बुद्धिसागरको विवाह रोकिए पनि सोही पालिकाका अन्य 20 जनाले बाल विवाह गरिसकेको बताइएको छ। अन्य पालिकामा पनि यस अवधिमा 6-7 वटाका दरले बाल विवाह भएको बाल विवाह विरुद्धको अभियानमा काम गरिरहेका संस्थाहरूको भनाइ छ। लकडाउनमा बाल विवाह वृद्धि हुनुको कारण बारे स्याक नेपालका जगदीश थापा भन्छन्। सोशल मिडियाको अलिक बढी दुरुपयोग भयो कि जसरी देखभेटै हुन पाएन अथवा लक पर्यो, त्यसपछि अनलाइन मेसेजको थ्रुबाट अब के गरौँ भन्ने चाहिँ किशोर किशोरीहरूमै हो कि अब हामी विवाह गर्नुपर्छ भन्ने तरिकाको एउटा मनोभावना जागृत भयो। बन्दाबन्दीको समयमा घरबाट निस्कन नपाउँदा समाजमा थुप्रै बाल विवाह भए पनि सूचना पाउन नसकेको बताउँछिन् जिल्ला बाल क्लब सञ्जाल बाँकेकी अध्यक्ष मेनुका रावत। त्यति बेला चाहिँ लगनको बेला अथवा भागी विवाह पनि सबैले गरिराख्नु भएको थियो। 2-4 जनाको जानकारी पायौँ भने पनि उहाँहरूको विवाह रोक्न एकदमै गाह्रो, किनकि हामीलाई घरदेखि निस्किन पनि गाह्रो। गत आर्थिक वर्ष 2076-77 मा बाँकेमा 59 वटा बाल विवाह भएको र लकडाउनको अवधिमा 6 वटा बाल विवाह मण्डपबाटै रोकेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाल विवाह गर्ने गराउन खोज्नेलाई कानूनी दायरामा ल्याउने गरिएको प्रहरी कार्यालय बाँके महिला तथा बाल बालिका सेवा केन्द्रमा कार्यरत प्रहरी सहायक निरीक्षक श्याम कुमारी पाइजाको भनाइ छ। कानून भन्दा बाहिर गएर बिहा गरेर हामी त्यसलाई कानूनी दायरामा ल्याउँछौँ, दुवै पक्षलाई ल्याइन्छ, सुनिन्छ भने अनि भोलिपल्ट दुवै पक्षका अभिभावक राखेर जनप्रतिनिधि राखेर अनि हामीले अब आइनो बिहा गर्ने होइन भनेर चाहिँ हामी कागज गरेर छोडिदिन्छ। किशोर किशोरीले आफूलाई छुटाउन चाहेमा आत्मदाह गर्ने धम्की दिँदा विवाह रोक्न चुनौती रहेको बाल विवाह विरुद्ध अभियान कर्मी बताउँछन्। 20 वर्ष नपुगी विवाह गराए वा यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने मुलुकी अपराध संहितामा उल्लेख रहेको कानूनविदहरू बताउँछन्। बिमला चौधरी, बीबीसी नेपालगञ्ज। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम देशैभरि 400 भन्दा बढी एफएम स्टेशनबाट प्रसारण हुने गर्छ। अहिले संसारभरि नै कोरोना भाइरसको महामारी भएकोले हामीले कार्यक्रममा पनि त्यसै सन्दर्भका धेरै सामग्री प्रस्तुत गर्ने गरेका छौं। रेडियोका अतिरिक्त बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा पनि हामीले कोरोना भाइरस प्रकोपबारे ताजा र उपयोगी विवरण तथा जानकारीहरू नियमित रूपमा प्रस्तुत गर्ने गरेका छौं। कृपया ती सामग्री हेर्ने गर्नुहोला। बीबीसी नेपाली सेवाको फेसबुक पेज मार्फत पनि तपाईँ हाम्रा सामग्री हेर्न सक्नुहुन्छ। साँझपखको अन्तिम विषय। नेपालको शिक्षा क्षेत्रमा सक्षम र प्रतिभावान महिलाहरू भए पनि ज्यादै कम महिलाहरू मात्रै नेतृत्वदायी भूमिकामा देखा परेको जानकारहरूको भनाइ छ। महिलाहरूलाई अवसर नै नदिने नियत पहिलो कारण भएको बताउँछन् धेरै महिला प्राध्यापकहरू। पारिवारिक जिम्मेवारी, सामाजिक रीतिथिति, राजनीतिक खिचातानी लगायत विभिन्न कारणले नेतृत्वमा जाने सोच समेत नगरेको कैयौं महिला प्राज्ञहरू बताउँछन्। तर अवसर र सहयोग प्राप्त भए कुनै पुरुषभन्दा कम नदेखिने अनुभवी प्राज्ञहरूको भनाइ छ। सुनौ मतिना त्वानाबासुको रिपोर्ट। शिक्षण पेशा नेपाली महिलाहरूले निकै रुचाएको पेशा मध्येमा पर्दछ। त्यसैले विद्यालय तहदेखि क्याम्पस तहसम्मै अध्यापन गर्ने महिलाहरूको संख्या हेर्दा उत्साहजनक छ। तर त्यही अनुपातमा नेतृत्वदायी भूमिकामा ज्यादै कम मात्र महिलाहरू पुगेको देखिन्छ। नेतृत्व तहको नजिक वा सो तहमा पुगेकै क्षमतावान
र प्रतिभाशाली महिलाहरू समेत परिवारको साथ सहकर्मीको सहयोग नपाउँदा दुखी बनेको सुनाउँछिन् त्रिभुवन विश्वविद्यालयकी उपप्राध्यापक गीता त्रिपाठी। इनरोल गर्नको लागि चाहिने क्राइटेरियाहरूमै पनि धेरै भाग छ कि महिलाहरूको लागि त्यो सबै कुरामा कम्पिट गर्नलाई एकदम गाह्रो छ। त्यसले गर्दाखेरि पनि अनि अहिले पछिल्लो समयमा त राजनीति पनि आएको छ। राजनीतिले यस्तो व्यक्तिलाई त्यो सत्तामा त्यहाँ चाहिँ पुर्याउन चाहन्छ, त्यो ठाउँमा एउटा जोगाएर राख्न चाहन्छ जहाँ चाहिँ उसलाई फाइदा हो। त्यो चाहनीमा क्यापेबल मान्छेहरू पनि त्यहाँ पुग्नलाई धेरै वर्ष पुग्नुपर्ने हुन्छ अथवा पुग्दै नपुगिकन जीवनबाटै रिटायर हुनुपर्ने हुन्छ। नेपालका 11वटा विश्वविद्यालयमा कति प्राध्यापकहरू कार्यरत छन् भन्ने यकिन तथ्याङ्क विश्वविद्यालय अनुदान आयोगसँग पनि छैन। काठमाडौँ विश्वविद्यालयमा मात्र करिब 250 जना प्राध्यापकहरू रहेको बताइन्छ। तीमध्येकी एकमात्र महिला प्राध्यापक बताइएकी ज्योति उपाध्याय देवकोटा आफू अध्ययन अनुसन्धानमा व्यस्त रहने हुँदा प्रशासनिक पदका लागि खासै चासो नदिएको बताउँछिन्। हाम्रो मेल कोलिग्सहरु पहिले प्रोफेसर हुनुभयो, म 2013 मा भएँ है। त्यसपछि चाहिँ म हेड अफ द डिपार्टमेन्ट भएँ। त्यसपछि अगाडि चाहिँ के पनि पुगेको छैन। रिसर्चमा चाहिँ एकदम एक्नोलेजमेन्ट र एकदम पियर रिभ्युड इन्टरनेसनल हाई इम्प्याक्ट जर्नलमा चाहिँ पब्लिस भइरहेछ। त्यसको लागि एनर्जी र एफर्ट पनि मैले हालिराख्नु पर्छ, त्यो हालिराखेको छु। अन्त मैले एनर्जी दिन नसके हो कि 8 वर्ष अगाडि पाटन अस्पताल र त्यसपछि 2075 सालमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति बनेकी प्राध्यापक डाक्टर संगीता भण्डारी महिलाहरूले बिरलै मात्र नेतृत्वको अवसर पाउने बताउँछिन्। तर नेतृत्व लिने व्यक्ति हर हिसाबले तयार हुनुपर्ने उनको अनुभव छ। म पनि एउटा एलिजिबल क्यान्डिडेट हुँ भनेर मैले आफूले पनि धेरै स्ट्राइभ गरेँ कि, तर पनि अब मन्त्रीज्यूहरूलाई ब्युरोक्राटहरूलाई कन्भिन्स गर्न चाहिँ धेरै गाह्रो कि। तर अपर्च्युनिटी पाएपछि जोस पाटनमा मैले धेरै चेन्जेस ल्याएर पनि देखाएँ। अनि सेकेन्ड टर्मको लागि पनि म राप्तीमा चाहिँ मेडिकल एजुकेसन डेभलप गर्नलाई यो च्यालेन्ज लिन तयार छु भन्दाखेरि मलाई जसले पनि तपाईँ गर्ने र तपाईँ जाने र त्यस्तो दाङ जस्तो ठाउँ जाने भन्नुहुन्थ्यो कि मलाई जसले पनि। एकजना महिला कुनै पनि विभागको प्रमुख, डिन, रजिस्ट्रार वा उपकुलपति हुँदा त्यसले सिङ्गो समाज र देशमा पुर्याउने सन्देश महत्त्वपूर्ण हुने विज्ञहरू बताउँछन्। तर नियुक्तिदेखि पदोन्नति लगायतका क्रममा हुने राजनीतिक खिचातानीका कारण महिलाहरू नेतृत्व तहमा पुग्न नसकेको बताउँछिन् 2072 सालमा सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति बनेकी प्राध्यापक डाक्टर भूषण श्रेष्ठ। चाहे तपाईँले भिसी भन्नुहोस्, चाहे चाहिने कुनै पनि संवैधानिक पदको चाहिने व्यक्तिहरू भन्नुहोस्, सबै चाहिने पोलिटिकल पार्टीसँगै सम्बन्धित व्यक्तिहरू नै आएको हुन्छ। त्यसमा कसैले होइन म चाहिँ कुनै पनि पोलिटिकल पार्टीसँग सम्बन्धित छैन भनेर भन्ने हो भने त्यो चाहिँ नि हास्यास्पद हो। छोरीलाई पढाएर आफ्नो खुट्टामा उभिन सक्ने बनाउने मात्र होइन, ठूला सपना देखेर त्यसलाई साकार बनाउन उत्प्रेरित गरिरहने हुर्काइले महिला नेतृत्वको विकास गर्ने जानकारहरू बताउँछन्। त्यसरी नेतृत्वको नजिक वा नेतृत्व तहमा पुगेका महिलाहरूलाई साथ र सहयोग प्रदान गरी थप महिलाहरूलाई त्यसप्रति आकर्षित गर्न सकिने उनीहरू बताउँछन्। मतिना त्वनाबासु, BBC काठमाडौँ। अब आजका प्रमुख विश्व समाचार संक्षेपमा। ब्रिटेनको अक्सफोर्ड विश्वविद्यालयले विकास गरेको कोरोना भाइरस विरुद्धको एउटा खोप प्रारम्भिक चरणको परीक्षणका क्रममा सुरक्षित रहेको र त्यसले रोग प्रतिरोधात्मक क्षमता बढाएको पाइएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले चीनले नयाँ सुरक्षा कानुन लागू गरेको प्रति चिन्ता दर्शाउन हङकङसँग सुपुर्दगी व्यवस्थामा आफ्नो देशले परिवर्तन ल्याउने बताएका छन्। कोरोना भाइरस महामारीबीच फ्रान्सले अनिवार्य रूपमा मास्क लगाउनुपर्ने विषयमा नयाँ नियमहरू लागू गरेको छ, जसअनुसार पसल, रेस्टुरा र ब्याङ्क लगायतमा भित्र बसे पनि मास्क लगाउनुपर्ने हुन्छ। पाकिस्तानमा स्वास्थ्यकर्मीहरूले कोरोना भाइरसका कारण रोकिएको बालबालिकालाई पोलियो थोपा खुवाउने कार्यक्रम 4 महिनापछि पुनः सुरु गरेका छन् र दैनिक सङ्क्रमितको सङ्ख्या अहिलेसम्मकै धेरै पाइएपछि कोरोना भाइरस सङ्क्रमण समुदाय स्तरमा फैलिसकेको स्वीकार्न भारतीय सरकारमाथि दबाव परिरहेको छ। हवस् त, BBC नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने सोमबार बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।